न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। फुटबलका किम्बदन्ती पेले सदाका लागि अस्थायी, शोकमा डुब्यो संसार। फुटबल र मानिसको सम्बन्ध कायम रहेसम्म पेले पनि अमर रहने। चीनिया प्रधानमन्त्री ली खच्याङले दिए नवनियुक्त प्रधानमन्त्री दाहाललाई बधाई। नेपालको समृद्धिको यात्रामा चीन सदैव साथमा रहने खच्याङद्वारा प्रतिबद्धता व्यक्त। नयाँ वर्षको स्वागत गर्दै गुरुङ समुदायले हर्षोल्लासका साथ मनाए तमु लोसार। इमानदारी र वीरताका कारण तमु समुदायको पहिचान विश्वमा स्थापित। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमाथि राजस्व अनुसन्धान विभागको अनुसन्धान जारी। बदमाशी गर्ने ब्याङ्कहरूमाथि सरकारी वित्तीय निकायहरूको कडा निगरानी। र म्यानमारकी प्रजातान्त्रिक नेत्री सूचीलाई जेलभित्रै सडाउने अर्को षड्यन्त्र कोरियो। सैनिक अदालतद्वारा 7 वर्षको जेल सजाय घोषणा। पेलेको निधनले नरोएका फुटबल प्रेमी को होलान् र उनको निधनले विश्व फुटबल जगत शोकाकुल बन्दा उनको आत्माको चिर शान्तिका लागि प्रार्थना गर्ने क्रम पनि विश्वभर सुरु भएको छ। पेलेको निधन र विश्व फुटबलमा उनको योगदानबारे चर्चित फुटबल समीक्षक सञ्जीव मिश्रसँग सहकर्मी दीक्षा कार्कीले गरेको कुराकानी अबको क्रममा। विश्व फुटबलका बादशाह पेले सदाका लागि अस्ताएका छन्। पेलेको निधनसँगै सम्पूर्ण फुटबल जगतै शोकमा स्तब्ध बनेको छ। पेलेले फुटबललाई जे दिए त्यो सायदै कसैले दिन सक्लान्। नेपाली फुटबल प्रेमीहरूले पेलेलाई कसरी सम्झिरहेका छन् र कसरी सम्झिनेछन् त? पेलेप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेपाली फुटबल जगतका फुटबल समीक्षक सञ्जीव मिश्रसँगको यो कुराकानी। स्वागत छ सञ्जीवजी। धन्यवाद। पेलेलाई अब हामी कसरी सम्झिन्छौँ? पेले अब त सम्झनामा मात्रै रह्यो। अब हिजोको दिनमा पनि पेले 1958मा जुन विश्वकप 17 वर्षको उमेरमा पेलेले विश्वकप ब्राजिललाई दिलायो। त्यसपछि 1966मा 1962, 1970 गरेर 3 पल्ट लगात विश्वकप जिताएपछि फुटबल भनेकै विश्वमा पेलेको जस्तो भइसकेको थियो। फुटबलको पर्यायवाची पेले हो। पेले फुटबलको सुन्या नाम फुटबल भन्ने बित्तिकै नै पेले जस्तो हुन्थ्यो विश्वमा, हैन? त्यस किसिमले पेले यो संसारमा विख्यात थियो। एकदमै फुटबल कसैले के खेल्यो भने पेलेले जस्तो खेल्या हो, राम्रो खेल्यो भने पेलेले जस्तो खेल्या भन्ने किसिमले हुन्थ्यो, हैन? त्यसै राम्रो खेलाडीलाई सबैले पेलेको संज्ञा दिन्थ्यो, हैन? र पेलेको त्यस किसिमले पेलेको उचाइ थियो फुटबलमा। र विगतमा हरेक विश्व यो फुटबलहरू लाइभ हुँदैन थियो। अहिले जस्तो यो मिडियाको डेभलपमेन्ट, आइटीको त्यो थिएन, हैन? डेभलपमेन्ट थिएन। तर त्यति हुँदै पनि कतिले पेलेको फुटबलहरू त कमेन्ट्रीमा सुन्थ्यो भने हेर्नुहोस्, हैन? र पछि अब अहिले त्यो पेलेको म्याचहरू फुटेजहरू हेर्न पनि थालेको छ। तर त्यो बेलमा पेलेको फुटबल भने समय अनुसारले फुटबल परिवर्तन भएको छ, हैन? तर त्यस समयमा त्यो 1958 देखि 1970सम्म पेलेले जुन किसिमले एक छत्र राज गरेर फुटबलमा चाहिँ पेले नै हो, साँच्चैकै बादशाह, साँच्चैकै फुटबल भनेकै पेले हो भन्ने किसिमको संसारमा स्थापित गर्न सफल भयो। त्यसले गर्दाखेरि अहिलेसम्म पनि
पेलेको नाम सधैँ उच्च भएको छ होइन। पेले आज भौतिक शरीर नभए तापनि मलाई लाग्छ पेले कहिले पनि मर्दैन। पेले भने फुटबलमा राम्रो खेल्ने सबै पेले हुन्छ, पेलेको नाममा हुन्छ होइन पेले। त्यसैले अब साँच्चै वास्तविक रूपमा भन्नुपर्दाखेरि पेलेको नाम धेरैलाई थाहा नहुन सक्छ हेर्नुहोस् होइन। पेले त उपनाम हो होइन, तर सबैले पेलेकै नामबाट एडिसन आरेन्टस दस नासिमेन्टोलाई पेले भनेर चिनिने गर्थे होइन। त्यो किसिमले नाम रहन सफल भएको व्यक्तित्व फुटबलमा आफ्नो भौतिक शरीर त्याग गरे पनि नभए तापनि सधैँको लागि अमर हुन्छ र सधैँको लागि फुटबल प्रेमीहरूले चाहिँ एउटा फुटबलका बादशाह, फुटबलका सबैभन्दा उत्कृष्ट महान खेलाडीको रूपमा सधैँ सम्झना गरिराख्छ हेर्नुहोस्। जस्तै अब यो कुरालाई जोडिरहँदाखेरि चाहिँ एउटा जिज्ञासा जस्तै पेलेले फुटबललाई चिनायो कि फुटबलले पेलेलाई? फुटबल सन् 1904 फिफाको स्थापना भयो होइन। त्योभन्दा अगाडि ओलम्पिकको फुटबल मात्र हुन्थ्यो हेर्नुहोस् होइन। अब 1904 फिफाको स्थापना पछि होइन र युरोपले फुटबलको आयोजनाहरू कसरी गर्ने भने फिफामा धेरै जस्तो युरोपका राष्ट्रहरू थिए र यो 1930 आएर मात्र विश्वकप आयोजना भयो होइन। विश्वकप आयोजना भएर 1930 उरुग्वेले फेरि दक्षिण अमेरिका राष्ट्र उरुग्वेले 1950 ब्राजिलमा फुटबल आयोजना हुँदाखेरि पनि जित्यो होइन, उपाधि हासिल गर्यो। त्यो हिसाबले अर्को दक्षिण अमेरिकाको कन्ट्रीले जित्न सकेका थिएन। र पेले आएर फुटबललाई जितेपछि पेलेले फुटबललाई चिनाएको, ब्राजिललाई चिनाएको पेलेले हो होइन। तर फुटबललाई चिनाउने माध्यम चाहिँ फुटबल हो फेरि हेर्नुहोस् होइन। फुटबल संसारको नम्बर 1 स्पोर्ट्स हो। नम्बर 1 स्पोर्ट्स भएको कारणले गर्दाखेरि नम्बर 1 स्पोर्ट्सको नम्बर 1 प्लेयर सदाको लागि महान खेलाडी भएको कारणले गर्दाखेरि फुटबलको माध्यमबाट पेले चिन्या हो र फुटबलमा पेलेको योगदानको कारणले गर्दाखेरि पेले चिन्या हो। त्यसैले फुटबलले चिनाएको हो र पछि फुटबलको पेलेको आगमन र पेलेले जुन 3 पटक विश्वकप जित्न सफल भयो होइन, त्यसले गर्दाखेरि पछि गएर चाहिँ 1970 पछि गएर फुटबललाई प्रमोसन गर्न, फुटबललाई डेभलप गर्न अहिले फुटबलमा 211 राष्ट्र छ हेर्नुहोस् होइन, सदस्य राष्ट्र छ, जुन संयुक्त राष्ट्र सङ्घमा भएको सदस्य राष्ट्रभन्दा धेरै हो। त्यसरी पछि गएर चाहिँ पेलेको उदयपछि पेलेले फुटबलले पेलेलाई चिनाएपछि पेलेले फेरि फुटबललाई थप चिनाउन चाहिँ मद्दत चाहिँ गरेको छ। त्यसैले एक आपसमा चाहिँ होइन परिपूरक जस्तो कि दुवैलाई चिनाएको। फुटबलको माध्यमबाट पेले चिनियो, पेलेको माध्यमबाट फुटबल विकास र प्रवर्धन भयो। त्यस किसिमले लिँदा चाहिँ राम्रो होला हेर्नुहोस्। जस्तै अब यी कुराहरूलाई जोडिराख्दाखेरि ब्राजिलको मात्र नभएर उनी त सर्वकालीन महान खेलाडी भने सबै जोडिए नि त होइन, विश्वभर जोडिँदाखेरि चाहिँ पेलेको अभाव चाहिँ अब आगामी दिनमा कसरी खड्किनेछ? पेले जुन 82 वर्षको उमेरमा निधन भयो होइन, पेलेको अभाव पेलेको नामैले मात्र पनि होइन, पेलेको अभाव त ठ्याक्कै अब फुटबलमा त एक किसिमको अभाव। पेले प्रेरणाको स्रोत हो। पेले छ भन्नु, पेलेसँग कतिपय फुटबल कर्मीहरू, फुटबल चलाउने व्यक्तित्वहरू अन्तर्राष्ट्रिय रूपमा सबैले चाहिँ पेलेको सरसल्लाह, पेलेसँग आशीर्वाद लिने, पेलेसँग बस्दाखेरि नै अब एउटा एक किसिमको गौरव फिल गर्ने धेरै हुन्छ संसारमा र प्रत्येकलाई त्यो क्षण गौरवको हुन्छ होइन। त्यस्तो क्षणबाट चाहिँ होइन सारा संसार चाहिँ आजको दिनमा चाहिँ विमुख भएको छ हेर्नुहोस्। त्यसबाट चाहिँ त्यो अवसर चाहिँ अब नपाउने भएको छ। तर पेलेको नाम र पेलेको क्षमतालाई नै सम्झेर चाहिँ हामीले चाहिँ बस्नुपर्नेछ। त्यस किसिमले अभाव त पक्कै पनि अभाव खड्किन्छ हेर्नुहोस् होइन। अब विश्वकप भइराख्दाखेरि हस्पिटलमा थियो, हस्पिटलमै भए पनि विश्वकपलाई चाहिँ के भयो भन्ने किसिमको निहालिरहेको हुन्थ्यो पेलेले होइन। त्यो किसिमले फुटबलको महान खेलाडी भएर पनि फुटबलप्रति उत्तिकै लगाव र उत्तिकै सधैँ माया राख्ने व्यक्तित्वको रूपमा पनि भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तित्व नहुँदाखेरि सबैले किसिमले आफ्नो फुटबलको एउटा अभिभावक, फुटबलका महान खेलाडी अभिभावक गुमाएको जस्तो संसारको यो फुटबल चलाउने निकायहरू, संसारको अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफादेखि लिएर हरेक फुटबल सङ्घ महासङ्घ यिनीहरूले चाहिँ
आफ्नो अभिभावकत्व गुमाएको जस्तो हुन्छ र त्यसरी गुमाएको एउटा व्यक्तिको रूपमा चाहिँ अब सदाको लागि चाहिँ गुमाएको महसुस चाहिँ हुन्छ। जस्तै अब अलिकति गर्दाखेरि जस्तै मैले पर्सनली मेरो चाहिँ म वेन आई वाज भेरी यङ अब स्कुल टाइममा हुँदाखेरि चाहिँ हामीले बुकमा पढ्थ्यौँ नि त पेले भनेर। त्यतिखेर त अब टेलिभिजनहरू मै सानो हुँदाखेरि त त्यति धेरै अब विकास थिएन, गाउँतिर हुँदाखेरि त्यो हुन्थ्यो। तपाईँले चाहिँ याद छ पहिलोचोटि कहिले नाम सुन्नुभएको थियो पेलेको अथवा म्याच हेरेको केही यस्तो याद छ तपाईँलाई? मैले ठ्याक्कै म्याच त फुटबल म्याच म्याराडोनाको डिगो म्याराडोनाको म्याचेसहरू हेरेँ होइन। तर म पनि स्कुल एजमा हुँदाखेरि होइन फुटबल खेल्थेँ म होइन। अब हाम्रो घर छेउमा क्लब थियो, काठमाडौँ क्लब थियो, पछि म त्यो क्लबको प्रेसिडेन्ट पनि भएँ होइन र क्लब ए डिभिजनमा चलाएँ पनि होइन। म वेन आई वाज चाइल्ड होइन म स्कुल जाँदाखेरि स्कुलमा फुटबल खेल्दाखेरि चाहिँ अब कसैले राम्रो हो पेलेले जस्तो चलायो, पेलेले जस्तो खेल्यो भने अनि पेले भने को हो र त भनेर यसो सुन्दाखेरि पछि समाचारहरूमा यिनीहरूमा चाहिँ पेले भने फुटबलका महान खेलाडी भनेर म 4-5 क्लास हुँदाखेरि फुटबल खेल्दाखेरि चाहिँ मैले चाहिँ पेलेको नाम चाहिँ सुनेँ होइन। पछि पेलेको योगदानहरू पढेँ होइन, कति कुराहरू न्युजहरूमा सुनेँ होइन। त्यसरी चाहिँ पेलेलाई सम्झेको कुरा चाहिँ मलाई याद छ। म 4 क्लास वेन आई वाज क्लास 4 होइन मैले फर्स्ट टाइम पेलेको नाम चाहिँ सुने हो। जस्तै अब सबै कुरालाई जोडिराख्दाखेरि अन्त्यमा चाहिँ तपाईँ व्यक्तिगत हिसाबले आफूले चाहिँ पेलेलाई कसरी सम्झिनुहुन्छ? मैले सम्झिनँ, मैले पेलेलाई कसरी सम्झिन्छु भने फुटबलमा अहिले 26 जनाको स्क्वाड हुन्छ होइन। 1 नम्बरदेखि 26 नम्बरसम्मको जर्सी हुन्छ होइन। अब 10 नम्बरको जर्सी लगाउने खेलाडी सधैँ उत्कृष्ट हुन्छ भन्ने मान्यता हुन्छ हेर्नुहोस् होइन। 10 नम्बर त्यो सबै कुराहरू चाहिँ पेलेले डेभलप गरे कि पेलेको नामबाट 10 नम्बरको जर्सी चाहिँ उत्कृष्ट खेलाडी महान खेलाडीले कुनै पनि टिमको उत्कृष्ट खेलाडीलाई 10 नम्बर दिनुपर्छ भन्ने एउटा मान्यताको डेभलप भएको छ पेलेको आगमन र पेलेको सफलतासँग। त्यस कारणले गर्दाखेरि 10 नम्बर जर्सी भने नै पेले हो र त्यसपछि म्याराडोनाले लगायो, अहिले मेसीले लगाइरहेको छ होइन। त्यसैले 10 नम्बर जर्सी कसले स्थापना गरे त 10 नम्बर जर्सी को भन्दाखेरि म पेलेलाई सम्झिन्छु। त्यसरी पेले भने फुटबलको अहिलेसम्म फुटबलमा चाहिँ महान खेलाडीको रूपमा चाहिँ म पेलेलाई सम्झिन्छु। धन्यवाद। छिमेकी मुलुक चीनले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाललाई बधाई दिँदै नेपालको समृद्धिमा चीन सदैव साथमा रहने प्रतिबद्धता व्यक्त गरेको छ। चीनिया प्रधानमन्त्री ली छ्याङले लिखित बधाई सन्देश पठाउँदै प्रधानमन्त्री दाहाललाई कार्यकाल सफल हुने आशा व्यक्त गरेका छन्। पत्रमा नेपालको स्थायित्व, विकास र समृद्धिको यात्रामा चीन सधैँ साथमा रहने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। चीनिया प्रधानमन्त्री लीले नेपाल स्थित चीनिया दूतावास मार्फत दाहाललाई बधाई पत्र पठाएका हुन्। पत्रमा लीले चीन दाहाल नेतृत्वको सरकारसँग मिलेर काम गर्न इच्छुक रहेको उल्लेख गर्दै दुवै मुलुकका जनताका लागि रणनीतिक साझेदारी कार्यक्रमलाई अघि बढाउने अपेक्षा समेत व्यक्त गरेका छन्। यसअघि चीनको विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले र नेपाल स्थित चीनिया दूतावासले दाहाल प्रधानमन्त्री नियुक्त भएकै दिन बधाई दिएका थिए। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्दै गुरुङ समुदायले आज तमु लोसार मनाएका छन्। लोसारको अवसरमा गुरुङ समुदायले काठमाडौँको टुडीखेलमा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। यस्तै देशका अन्य स्थानहरूमा पनि आफ्ना सांस्कृतिक पहिचान झल्किने विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। काठमाडौँमा लोसार मनाउन काठमाडौँ नजिकका विभिन्न जिल्लाहरूबाट समेत गुरुङ समुदाय उपस्थित भएका थिए। सो अवसरमा गुरुङ समुदायका विभिन्न सांस्कृतिक नाचदेखि झाँकी समेत देखाइएको थियो। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। काठमाडौँमा रहेका गुरुङ समुदायले बसन्तपुरदेखि टुडीखेलसम्म सांस्कृतिक प्रदर्शनी गर्दै तमु लोसार मनाएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले इमान्दारिता, लगन, निष्ठा र वीरताको कारण तमु समुदायले आफ्नो परिचय विश्वमा स्थापित गरेको बताएका छन्। तमु समुदायको गौरवशाली परम्परालाई नेपाल सरकारले पनि उच्च सम्मान गर्ने बताउँदै प्रधानमन्त्री दाहालले तमु लोसारको अवसरमा सरकारले दिँदै आएको आर्थिक सहयोग बढाउने प्रतिबद्धता व्यक्त गरे। तमु लोसारको अवसर पारेर शुक्रबार काठमाडौँको टुडीखेलमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री दाहालले तमु समुदायले आर्जन गरेको वीरता र बलिदान नेपाल राष्ट्र र नेपाली जनताका लागि गर्वको विषय भएको उल्लेख गरे। ऐतिहासिक पहिचान स्थापित छ। आफ्नो इमान्दारिताको कारण, लगन, निष्ठा र मेहनतको कारण, आफ्नो वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदाय नेपाली मात्रमा गर्वको एउटा पहिचान भएको छ भने विश्वभरिका लागि पनि इमान्दारिता, पारदर्शिता, निष्ठा, त्याग, बलिदान र समर्पणको पर्यायको रूपमा, पहिचानको रूपमा स्थापित छ। प्रधानमन्त्री दाहालले तमु समुदाय विश्वभर इमान्दारिता, निष्ठा, त्याग, बलिदान र समर्पणको पर्यायको रूपमा स्थापित भएको समेत स्मरण पनि गरे। उनले तमु समुदायको सांस्कृतिक झाँकीलाई जीवन बाँच्ने राष्ट्रिय पहिचानको मौलिक परम्पराको रूपमा चित्रण पनि गरे। सर्वोच्च अदालतले मध्य प्रदेशका 2 प्रदेश सांसदलाई शपथ लिन रोक लगाएको छ। सर्वोच्चले महोत्तरीका रजी हैदर र सप्तरीका माला कुमारी कर्णलाई सांसदको काम कारवाहीमा रोक लगाएको संसद सचिवालयले जनाएको छ। माओवादीले पठाएको बन्द सूची अनुसार निर्वाचन आयोगले निर्वाचित नगरेको भन्दै सर्वोच्चमा दायर भएको मुद्दामा सर्वोच्चले तत्काल रजी र माला कुमारीलाई शपथ नगराउन पत्र गरेको भन्दै सचिवालयले पत्र पठाएको थियो। सोही पत्रको आधारमा शपथमा रोक लगाइएको सचिवालयको भनाइ छ। मध्य प्रदेशमा माओवादीबाट 4 जना समानुपातिकमा निर्वाचित भएका थिए। समानुपातिकको बन्द सूचीमा रहेकी खचान्जी महतो नुनियाले आफूहरूभन्दा तल रहेकालाई निर्वाचित गरेको भन्दै निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा माला कुमारी र रजीको शपथमा रोक लगाउन माग गर्दै रिट दायर गरेकी थिइन्। मध्य प्रदेशका अन्य सांसदहरूले भने शुक्रबार शपथ लिएका छन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमाथि राजस्व अनुसन्धान विभागको अनुसन्धान जारी छ। अरबौं कर छली गरेको आरोपमा विभागले ब्याङ्कमाथि अनुसन्धान थालेको हो। ब्याङ्क तथा वित्तीय क्षेत्रमा यस्ता खालका प्रवृत्ति मौलाउदो किसिमको रहेको वित्त जानकारहरू बताउँछन्। एक रिपोर्ट। आयकर ऐन 2058 र नेपाल वित्तीय प्रतिवेदन 3 बिजनेस कम्बिनेसनको व्यवस्था विपरीत कार्य गरी अरबौं कर छली गरेको आरोपमा नेपाल इन्भेस्टमेन्ट बैंकमाथि अनुसन्धान जारी छ। राजस्व अनुसन्धान विभागले बैंकमाथि निगरानी बढाएको छ भने बैंकका विभिन्न पदाधिकारीहरूसँग बयान पनि लिएको छ। बैंकले राजस्व तिर्ने शीर्षकमा बट्ठाई गर्न खोज्दा विभागको नजर परेको हो। नेपाल राष्ट्र बैंकले लाभांश घोषणा, वितरण तथा वित्तीय विवरण प्रकाशन गर्न सहमति प्रदान गर्दा अन्य प्रचलित कानूनी व्यवस्था पालना हुने गरी शब्दावली हरेक पटक प्रयोग गरिएको देखिएको र राष्ट्र बैंकले आयकर ऐनको पूर्ण पालना गर्नुपर्नेतर्फ बैंकलाई सजग गराएको थियो। तर इन्भेस्टमेन्ट बैंकले राष्ट्र बैंकले प्रयोग गरेको उक्त शब्दावलीलाई समेत नजरअन्दाज गरेको छ र आयलाई पुँजी शीर्षकमा राखी बैंकले राजस्व छलेको अभियोग छ। बैंक तथा वित्तीय क्षेत्रका जानकारहरूका अनुसार बैंकिङ क्षेत्रमा इन्भेस्टमेन्ट बैंकको भन्दा पनि ठूलो घोटाला हुने गरेको छ। बैंकिङ क्षेत्रमा ठूलो करप्सन छ कि यो चाहिँ राष्ट्र बैंकले आँखा चिम्लिरहेको जस्तो लाग्छ कि मलाई। तपाईँ वास्तवमा जति पनि यो जुन सिइओहरूको स्यालेरीदेखि लिएर तपाईँलाई एउटा इभन क्यालेन्डर छाप्ने कामसम्म पनि भ्रष्टाचार हुन्छ कि तपाईँलाई हेर्नुहोस्। जस्तो उदाहरणको लागि तपाईँलाई के दिए, कुनै एउटा ब्याङ्कमा थुप्रैजना सेयर होल्डरहरू हुनुहुन्छ, तर उहाँहरूको छुट्टै आफ्नो प्राइभेट कम्पनीहरू पनि छ कि उहाँहरूले नयाँ वर्षको क्यालेन्डर छाप्नु भयो भने सबै ब्याङ्कको पैसाबाट छाप्ने हो र ब्याङ्कमा पछि अडिट आउँदाखेरि एउटा स्याम्पल पेपर ब्याङ्कको राखेको हुन्छ, तर अरू कम्पनीहरूको पनि क्यालेन्डर ब्याङ्ककै पैसाले छापे हुन्छ कि। आयकर ऐन 2058 को दफा 118 र सोही ऐनको दफा 119 बमोजिम ब्याज तथा सोही ऐनको दफा 121 बमोजिम लाग्ने शुल्क समेत गणना हुने गरी राजस्व चुहावट अनुसन्धान तथा निवारण ऐन 2058 को दफा 23 बमोजिम माग दाबी लिई मुद्दा दायर गर्ने विभागको तयारी छ। अनुसन्धानकै क्रममा रहेकाले विभागले कति रकम बिगो र जरिवाना तिराउने भन्ने प्रश्न खुलाएको छैन। कागजपत्रमा मात्रै मिलाउने प्रवृत्ति बढ्नु र नेपाल राष्ट्र बैंकले समयमै सचेत नगराउँदा
कर छलीका घटना बढ्दै गएको देखिन्छ। कुनै एउटा ब्याङ्कले ककटेल पार्टी दिन्छ, तर तपाईँ कुनै पनि अकाउन्टिङ सिस्टममा त त्यहाँ भएका विस्कीहरूको बिल त हुँदैन। त्यो कसरी मिल्छ त भन्दाखेरि यो पनि त भ्रष्टाचारै हो नि त। यो मिल्छ भनेपछि त अरू पनि त मिल्ने रहेछ नि, होइन? भनेपछि समग्रमा के छ भने ब्याङ्किङ भ्रष्टाचारलाई चाहिँ राष्ट्र ब्याङ्कले नियन्त्रण गर्न सकेन भने एकदम गाह्रो छ। यदि यो कुरा नियन्त्रण गर्ने हो भने चाहिँ पक्का पनि हाम्रो लिक्विडिटी क्राइसिसको कुरा, अनि यो ब्याङ्किङ कार्टेलिङ पनि डाइरेक्टली त देखिँदैन, इन्डाइरेक्ट कार्टेलिङ देखिरहेछ, यसलाई पनि रोक्नु एकदम जरुरी ठान्छु मैले चाहिँ। इन्भेस्टमेन्ट बैंक कर छली प्रकरणमा मुसिनु समग्र बैंक तथा वित्तीय क्षेत्रका लागि सकारात्मक विषय होइन, अझै लाखौं जनताको पैसा चलाएर गलत प्रयोजनमा रकम खर्च हुने विषयलाई राष्ट्र बैंक अर्थ मन्त्रालयले गम्भीरताका पूर्वक लिनुपर्ने देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबारबाट विदेशबाट ल्याइएका मोबाइल सेटमा लगाइने नियम कार्यान्वयन नगर्न निर्देशन दिएका छन्। विदेशबाट ल्याइएका मोबाइल 18% कर तिरी एमडीएमएस प्रणालीमा दर्ता गरेर मात्र प्रयोग गर्नुपर्ने नियम शुक्रबारबाट पूर्ण रूपमा लागू गर्न लागिएको अवस्थामा प्रधानमन्त्री दाहालको निर्देशनपछि तत्कालका लागि स्थगन गरिएको छ। एक रिपोर्ट। सरकारले तत्कालका लागि विदेशबाट ल्याइएका मोबाइलमा लगाइने नयाँ नियम कार्यान्वयन नगर्ने भएको छ। नयाँ नियम अनुसार शुक्रबारबाट विदेशबाट फर्किँदा एक भन्दा बढी मोबाइल सेट ल्याउँदा 18% सम्म कर तिर्नुपर्ने लगायतका व्यवस्था लागू गर्न लागेको थियो। सोही अनुसार नै नेपाल दूरसञ्चार प्राधिकरणले असोज यता व्यक्तिगत रूपमा ल्याइएका मोबाइल फोन एमडीएमएस प्रणालीमा दर्ता नगराए नचल्ने सूचना जारी गरेको थियो, जसको सामाजिक सञ्जालमा नो रेमिट्यान्स ह्यासट्याग अभियान सञ्चालन गर्दै सर्वत्र विरोध भइरहेको छ। रेमिटेन्स चाहिँ पठाउनु पर्ने, देश चाहिँ चलाउनु पर्ने, धानिनु पर्ने विदेशमा हुनेहरूले यो नट एबाउट एकजनाको मात्र कुरा होइन क्या, यत्रो विश्वभरि छरिएका त्यति धेरै नेपाली हुनुहुन्छ होइन, दुःख गरेर जे भए पनि नेपालमा रेमिटेन्स भित्राइदिइराख्नु भएको छैन, भित्राइदिइरहेका छौँ, मैले पनि आफै पनि होइन। एमडीएमएस प्रणाली अन्तर्गत नेपाल भित्रिने फोनका सेटहरू अनिवार्य रूपमा दर्ता गरिएका हुनुपर्ने, दर्ता नगरेमा फोन गर्न, उठाउन र मोबाइल इन्टरनेटको प्रयोग गर्न नमिल्ने नयाँ नियम लागू गर्न लागिएको थियो। साथै यस प्रणालीले हराएका मोबाइल डिभाइसहरू पत्ता लगाउन र अनाधिकृत सेटहरूको सेवा बन्द गर्न सघाउने बताइएको थियो। प्राधिकरणका अनुसार मोबाइल फोनको अवैध आयात र बिक्री वितरण रोक्ने उद्देश्यले यो प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन लागिएको थियो। भदौ 30 गते हामीले सफ्ट लन्च गर्दाखेरि त्यो दिनसम्म जति मोबाइल चाहिँ अपरेटरको सिस्टममा आइसकेका छ त्यसलाई हामीले रेजिस्टर गरिदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ अटोमेटिक रेजिस्टर गरिदियौँ। त्यसमा केही हेरेनौँ, किनभने हाम्रो उद्देश्य भनेपछि चाहिँ कसैले कम्युनिकेसन विहीन बनाउन चाहिँ होइन है। त्यसपछि चाहिँ के छ भने हाम्रो चाहिँ सफ्ट लन्च पछि जुन मोबाइलहरू आइराखेका छ व्यक्तिगत प्रयोजनको लागि पनि दर्ता भइरहेछ, व्यापारिक प्रयोजनको लागि पनि दर्ता भइरहेकै छ। यसको चाहिँ मुख्य उद्देश्य नै हाम्रो के हो त मोबाइल डिभाइसलाई म्यानेज गर्ने हो। विदेशमा रहेका नेपालीले स्वदेश फर्कदा परिवारका निम्ति ल्याएका मोबाइल फोनमा रोक लगाउन र ठूला व्यापारीको नाफाका लागि यो नियम ल्याइएको भनी आलोचना हुँदै आएको थियो। सर्वत्र आलोचनापछि प्रधानमन्त्री दाहालले शुक्रबार अर्थमन्त्री विष्णु पौडेललाई तत्काल त्यस्तो निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका हुन्। अब शुक्रबारबाट पूर्ण रूपमा लागू गर्ने भनिएको एमडीएमएस प्रणाली तत्कालका लागि स्थगित भएको छ। यति बेला आन्दोलनरत व्यवसायीले आन्दोलन स्थगन गरेका छन् भने शेयर बजारका लगानीकर्ता पनि उत्साहित बनेको देखिन्छ। के साँच्चै अर्थ मन्त्रालयमा विष्णु पौडेलको आगमनले अर्थतन्त्र सुधारमा सुधारको संकेत गरेको हो त? सहकर्मी ऋषि खतिवडाले अर्थविद ज्ञानेन्द्र अधिकारीसँग गरेको कुराकानी अबको क्रममा। अब वास्तवमा के लाग्छ भन्दाखेरि एउटा पोजिटिभ कुरा चाहिँ के छ भन्दा अर्थ मन्त्रालय र जुन राष्ट्र ब्याङ्कको जुन अगाडिको अर्थमन्त्रीजी हुँदाको जुन कन्फ्लिक्ट थियो अब त्यसमा चाहिँ ट्युनिङ मिल्छ जस्तो लाग्छ कि, किनभने उहाँहरू एउटै पार्टीको जस्तै हुनुहुन्छ उहाँहरू दुवैजना, अनि त्यो भएको हुनाले गर्दा पनि अब राष्ट्र ब्याङ्क पनि केही लचिलो हुने जस्तो हामीले छाडकाट देखिरहेको छ। किनभने अस्ति भर्खरै मात्र पनि हाम्रो अर्थमन्त्रीज्यूले ब्याज दर चाहिँ जसरी पनि घटाउने यही महिनादेखि भनेर उद्घोष गर्दाखेरि सँगसँगै उहाँले साँचीको रूपमा गभर्नरलाई पनि राख्नुभएको थियो। भन्नु खोजा जुन तरिकाले राष्ट्र ब्याङ्कको पोलिसिजहरू थियो हामी कन्ट्राक्सनरी फिस्कल मोनिटरी पोलिसी अप्लाई गरिरहेको अवस्थामा अब चाहिँ हामी थोरै लिबरल हुन्छ कि भन्ने खालको सिम्टम्स हामीले देखिरहेको अवस्था छ। त्यो भएकोले गर्दा अहिले समग्र अर्थतन्त्रमा चाहिएको के भन्दाखेरि पहिला कुरा त हाम्रो अर्थतन्त्रमा
ट्याक्स कलेक्सन हाम्रो जुन बजेटको कुरा छ, रेभिन्यूको कलेक्सनको रेट छ, त्यो एकदमै कमजोर भएको अवस्था छ होइन। त्यसलाई माथि उकास्नु जरुरी छ, किनभने यही रेटमा यदि ट्याक्स कलेक्सन हुने हो भने हाम्रो साधारण खर्च त कुनै हालतमा पनि पुग्ने अवस्था छैन, सरकार चल्न नै गाह्रो हुने अवस्था छ। अब दोस्रो कुरा, मोनिटरी पोलिसीको मार्फतबाट ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि हामी कसरी हेर्ने भन्ने कुरा त हामी त्यहाँनिर राष्ट्र ब्याङ्कले एड्रेस गर्ने कुरा हो। अब यो मामलामा राष्ट्र ब्याङ्कले पहिला पनि हामीले CCD रेसियोबाट CD रेसियोमा जाँदाखेरि केही हाम्रो सिस्टममा लगभग 7 देखि 10 अरब रुपियाँ सिस्टममा अड्किरहेको अवस्था छ, सिस्टममै होल्ड भएको छ। अब अर्को कुरा के छ भन्दाखेरि यही बेलामा हामीले के पनि गरिरहेको थियो भन्दाखेरि यही आर्थिक वर्षमा CRR क्यास रिजर्भ रेसियो अनिवार्य नगद मौजात छ, यसलाई पनि 3बाट 4% बढाएको अवस्था छ। अब यसलाई पनि थोरै अलिकति घटाइदिने र जनतामा कस्तो हुन्छ भने लगानीकर्तालाई पनि थोरै कन्फिडेन्स चाहिएको अवस्था छ कि। विष्णु पौडेल अर्थमन्त्री हुँदै गर्दाखेरि हामीले सेयर बजारलाई पनि थोरै इन्डिकेट गर्न सकिन्छ कि थोरै उहाँहरूको कन्फिडेन्स बढेको हो कि। किन भन्नुहुन्छ भने सेयर बजार वास्तवमा बढ्नु छ भने ब्याज दर नघटिकन बढेकोलाई त सस्टेनेबल ग्रोथ भन्न मान्न अलिक सकिँदैन कि त्यसलाई। तर किन जस्तो ब्याज दर नघटिकन चाहिँ सेयर बजार नबढ्नुलाई यसलाई चाहिँ अलिकति प्रश्न पार्दैन? अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने लगानी भन्ने कुरै हामी ब्याङ्कको ब्याजमै डिपेन्ड्स हुने हो कि। तपाईँ रियल सेक्टरको लगानी भन्नुहुन्छ कि सेयर मार्केटको लगानी भन्नुहुन्छ कि, दुइटै लगानी चाहिँ यदि ब्याज दर बढ्यो भने घट्ने अवस्था हुन्छ कि। कसैले पनि आफ्नो घरको पकेटको पैसाले लगानी गरिँदैन, त्यो भनेको एकदम थोरै लिमिटेड पैसाहरू मात्र हुन्छ। तर वास्तवमा जब ह्युज इन्भेस्टमेन्टको कुरा आउँछ त्यो कुरा चाहिँ फेरि ब्याज दरसँग नि हुने हो। यो नेपालको मात्र होइन कि इन्टरनेसनली हामीले सबैतिर देख्ने गरेको प्र्याक्टिस यही नै हो। यसरी समग्र हेर्दा के देखिन्छ भन्दाखेरि अब ब्याज दर पनि घट्ने सिम्टम्स आइरहेको हुनाले गर्दाखेरि सेयर बजारमा पनि पोजिटिभ इम्प्याक्ट पर्छ। अब तर ब्याज दर घट्दै घटेन भने चाहिँ यो फेरि कहिलेसम्म बढ्छ, सस्टेनेबल एउटा लेभलको कन्फिडेन्सले बढ्नु छुट्टै कुरा छ। तर जुन तरिकाको हाम्रो अल टाइम हाई भएको थियो त्यसको सम्भावना अलिक कम छ, त्यो चाहिँ हुँदैन भन्ने देख्छु मैले चाहिँ। अब बजारमा पैसा कम भइरहेको छ लगानी गर्नको लागि, तरलता अभावको कुराहरू पटक पटक उठिरहन्थ्यो। अहिले पुसमा शान्त पनि छ, झन् बढी समस्यामा छन् जस्तो देखिया छन् बैङ्क तथा वित्तीय संस्थाहरू। अब चाहिँ के मन्त्री पौडेल आइसकेपछि चाहिँ यो समस्या दूर हुन्छ? उहाँले के गर्दाखेरि अझै सहज हुन्छ? अब उहाँले आउने बित्तिकै सबै थोक गर्नुहुन्छ भन्दाखेरि अब उहाँको प्रोसेस कसरी जानुहुन्छ, उहाँले कसरी स्टेप्स अगाडि चाल्नुहुन्छ भन्ने कुराले पनि केही म्याटर गर्छ। उहाँले कस्ता खालका सर्ट टर्म पोलिसिजहरू ल्याउनुहुन्छ र कस्ता खालका दीर्घकालीन पोलिसी कि जबकि यस्तो खालको लिक्विडिटी क्राइसिस भविष्यमा कहिले पनि नआओस् कि। यो दुइटै कुरा हामीले हेर्नु जरुरी छ कि यसको लागि। अब सर्ट टर्म पोलिसिजहरू हामीले हेर्नै हो भने चाहिँ के छ भन्दाखेरि उहाँको ठ्याक्कै नसकेको अवस्था छ। तर अब उहाँले सर्ट टर्म एड्रेस गर्ने भनेको अहिलेको भनेको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लिक्विडिटी प्रब्लम नै हो कि। यो कसरी भइरहेछ त भन्दाखेरि एउटा केही हदसम्म त राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी पनि यसको रेस्पोन्सिबल छ। दोस्रो कुरा ब्याङ्किङ कार्टेलिङ पनि एउटा रेस्पोन्सिबल छ। तेस्रो कुरा के छ भन्दाखेरि हाम्रो व्यवसाय उद्योगिक व्यवसायहरूमा पनि अलिकति कन्फिडेन्स बढाउनु पर्ने जरुरी छ कि उहाँहरूलाई मोटिभेट गर्नुपर्ने जरुरी छ। तपाईँ आज हेर्नुहोस् कुनै ठाउँ कुनै बेला चोकका सटरहरू चाहिँ एक्स्ट्रा पैसा तिरेर किन्नुपर्नेमा आज तपाईँ चोकमा सटरहरू खाली देख्नुहुन्छ कि। भनेको धेरै व्यापारिक घरानाहरू अथवा साना साना व्यापारीहरू चाहिँ उहाँहरू पलायन भइरहेको अवस्था पनि छ। अब उहाँहरूको त्यो जुन पैसाको मनी सप्लाई राष्ट्र ब्याङ्कले बढाएर हुन्छ कि अथवा सरकारले यसलाई सब्सिडिज दिएर हुन्छ कि, जसरी हुन्छ अब सानोभन्दा साना व्यापारीदेखि लिएर ठुला व्यापारिक घरानाहरूलाई समेत एड्रेस गर्नुपर्छ अबको अर्थ मन्त्रालयले, अनि मात्र यो तत्कालको लागि सल्भ हुने अवस्था देखिन्छ। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यसको हामीले अर्थ मन्त्रालयको मात्र कुरा गरिरहँदा के हुन्छन् व्यापारमा हामीले राष्ट्र ब्याङ्कलाई छुटाउन मिल्दैन क्या। राष्ट्र ब्याङ्कको रोल चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ यसमा। इकोनोमिक ग्रोथमा, प्राइस स्ट्याबिलिटीमा, इम्प्लोइमेन्टको कुराहरूमा त राष्ट्र ब्याङ्क त सबभन्दा अगाडि हुन्छ। अब यसलाई अलिकति राष्ट्र ब्याङ्कको नयाँ डाइरेक्टिभ्स ल्याएर हुन्छ कि अथवा मिड टर्म इभ्यालुएसन गरेर हुन्छ कि यो मोनिटरी पोलिसीलाई थोरै रिभ्यालुएसन गर्ने अथवा इभ्यालुएसन गरेर हुन्छ कि थोरै अलिकति हामी फ्लेक्जिबलतिर हुने हो भने अब जनतामा थोरै आश पनि पलाइरहेको अवस्था देखिन्छ। सेयर मार्केट त्यसको एउटा उदाहरणको रूपमा लिन सकिन्छ। अब त्यो आशलाई चाहिँ उहाँहरूले कन्फिडेन्स दिन सक्नुभयो भने बिस्तारै हामी भी सेप्टको रिकभरी त नभनौँ, यु सेप्टको रिकभरीतिर आउँछ कि जस्तो लाग्छ मलाई।
यो सेफको विषयमा नि पटक चर्चा भइरहन्छ। नेपालको अर्थतन्त्र चाहिँ के सेफमा पनि छ भने जस्तो पनि चर्चा भइरहेको हुन्छ। यो आफ्नो ठाउँमा रह्यो। अब व्यापारीहरूले पनि अर्थमन्त्रीलाई भेटिरहेको वर्तमान अवस्था छ। कतिपय स्थानमा आन्दोलनरत व्यापारीहरूले आन्दोलन स्थगन पनि गरेको समाचारहरू आइरहेको छ। यो के आशले चाहिँ उनीहरूले यस्तो गर्यो होला? व्यापारीले के साँच्चीकै उनीहरूले भने जस्तो दोहोरो ब्याज दरको नीति जुन गभर्मेन्टले लिएको छ अथवा राष्ट्र बैङ्कले लिएको छ त्यसलाई घट्छ अथवा यस्तै खाले के आश्वासन पाएर हुनसक्छ कि किन हुनसक्छ उनीहरूले फिर्ता लिएको छ? वास्तवमा यसमा चाहिँ कस्तो छ भन्नु छ भने मेरो चाहिँ भनाइ के लाग्छ भन्दाखेरि कुनै पनि व्यापारिक घरानालाई सरकारले पोलिसीले को कारणले नाफा बढाइदिनु चाहिँ फेरि सरकारको गलत निर्णय हुन्छ। तर सरकारले के गर्नुपर्छ भने कसैलाई व्यापार गर्दालाई चाहिँ उसलाई गाह्रो भएर लसमा जाने कन्डिसन पनि सरकारले बनाउनु हुँदैन कि। भनेको त कसैलाई पोलिसीले नि सपोर्ट गरेर नाफा पनि नदिउँ र कसैको लागि चाहिँ के हुन्छ भन्दाखेरि जुन अहिलेको जुन पोलिसीको कारणले उसलाई फेरि व्यापार गर्नै गाह्रो हुने सिचुएसन पनि नबनाऊ। जस्तो तपाईँलाई उदाहरणको लागि अहिले धेरै व्यवसायीहरू चाहिँ अटोमोबाइल सेक्टरको व्यवसायीहरू धेरै उहाँहरूलाई मारमा परे जस्तो लाग्छ मलाई। किन भन्दाखेरि र जुन लग्जरी गुड्सहरू भनेर सरकारले लिस्टिङ गरेका सामानहरू छ त्यो जसले उहाँहरूले इम्पोर्ट गरेर व्यवसाय गर्नुहुन्छ उहाँहरू अलिक धेरै मारमा देखिनुहुन्छ कि। अब यसले गर्दा के हुन्छ, सपोज तपाईँलाई उदाहरणको लागि अटोमोबाइल गाडीको सोरुमको कुरा गर्ने हो भने उहाँहरूले पहिला कुरा त बाहिरबाट इम्पोर्ट गर्न सकिरहनु भएको छैन। दोस्रो कुरा इम्पोर्ट गरेर ल्याएको सामान पनि बिक्री हुने अवस्थामा छैन। किन भन्दाखेरि जहिले पनि मैले अघि पनि तपाईँलाई भनेको थिएँ हाम्रो मेजर पर्चेजेसहरू जुन पनि ठुला हामीले क्यापिटल गुड्सहरू किन्छ त्यो सबै सामानहरू चाहिँ के हुन्छ भन्दाखेरि ब्याजमै निर्भर हुने हो कि। हामीले महँगो ब्याज दर भयो भने किन्नलाई जनतालाई गाह्रो हुन्छ कि। त्यो भएको हुनाले गर्दा ब्याज दर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यदि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ भने, रोजगारीको कुरा गर्छौँ भने, अनि यो प्राइस स्टेबिलिटी यो मूल्य वृद्धिलाई यदि घटाउन पनि चाहन्छ भने पनि यो सबैलाई एभरेजमा हेर्ने हो भने चाहिँ ब्याज दर सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। यो घटाउनु जरुरी छ। यदि यो घट्यो भने चाहिँ पक्का पनि अबको सर्ट टर्म सोल्युसन चाहिँ निक्लिन्छ। तर लङ टर्मको लागि त हामीले छुट्टै लङ टर्म प्लान बनाउन एकदमै जरुरी लाग्छ मलाई। आइतबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएको छ। विमानस्थल सञ्चालनमा आउने भएपछि व्यवसायी उत्साहित छन्। नेपालको पर्यटन क्षेत्रमा कोसेढुङ्गा साबित भन्दै उनीहरू उत्साहित देखिएका हुन्। एक रिपोर्ट। अंग्रेजी नयाँ वर्षको साइतमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने सरकारी तयारी छ। जनवरी 1 तारिकदेखि व्यावसायिक उडान हुने भएसँगै नेपाली वायु सेवा कम्पनीहरू उत्साहित देखिएका छन्। पोखराबाट व्यावसायिक उडान हुनु नेपालको पर्यटन क्षेत्रमा कोसेढुङ्गा साबित हुने भन्दै व्यवसायी खुसी देखिन्छन्। तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा खुल्दैछ 1 तारिकबाट औपचारिक रूपले। त्यो त हाम्रो नेपालीहरूको लागि गौरवको विषय हो, किनभने राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्छ र हामी झन् एभिएसनमा काम गर्ने मान्छेको लागि चाहिँ यो गौरवको विषय हो। एयरपोर्ट राम्रो बनेको छ, अन्तर्राष्ट्रिय स्तरको बनेको छ। अन्तर्राष्ट्रिय लेभलमा चाहिने जति इक्विपमेन्ट्सहरू छ हामीहरू त्यो एयरपोर्टमा पाउँछौँ होइन। त्यो हुँदाखेरि अब हाम्रो यात्रुहरूले चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको होइन अन्तर्राष्ट्रिय लेभलको चाहिँ यात्रा चाहिँ आन्तरिकमा गर्न पाउने हामीले देखाएका छौँ पहिलो कुरो चाहिँ। त्यसपछि अब हाम्रो त्यहाँ पोखरा विमानस्थलमा सञ्चालन भइसकेपछि अब फुल्ली सञ्चालन भइसकेपछि जुन आइएफआर फ्लाइट पनि त्यहाँ हुने छ, अहिले तत्काल नभए पनि पछि हुन्छ। हामी आइएफआर फ्लाइट पनि भइसकेपछि हाम्रो त्यहाँ अभियसली फ्लाइटहरू क्यान्सल हुने सम्भावनाहरू कम हुन्छ। पोखराको विमानस्थल नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। वायु सेवा कम्पनीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरको आवश्यक सबै सेवा सुविधाहरू रहेको भन्दै आन्तरिक उडान गर्ने यात्रुहरूले समेत अन्तर्राष्ट्रिय स्तरको उडान गर्न पाउने भएको व्यवसायीको भनाइ छ। घरेलु उडान मात्रै गरेका विमान कम्पनीले विदेशमा पनि उडान भर्न पाउने भएपछि व्यावसायिक दायरा बन्ने देखिन्छ। जुन अहिले विमानस्थल आएको छ यो अहिले जुन लेक साइडबाट अलिकति टाढा पर्न आउँछ र जुन साबिक विमानस्थलमा त लेक साइडबाट 10-15 मिनटमा हिँडेर पनि पुग्न सकिन्थ्यो। तर यो विमानस्थल चाहिँ अलिकति लेक साइडबाट अलिक टाढा भएको र हाइवेबाट पनि टर्मिनल भवनको दूरी झन्डै 1200 मिटर जति रहेको छ र यसमा सुरक्षा चेक जाँच भयो, लगेज चेक जाँच भयो र काठमाडौँ जस्तै प्यासेन्जरलाई टर्मिनल भवनबाट जहाजसम्म आउजाउको लागि र्याम्प बसको प्रयोग गर्नुपर्ने हुन्छ र यसमा अभ्यस्त हुन अलिक समय लाग्ने भएको हुँदा हामीले यात्रुहरूलाई पोखराबाट उडान भर्ने यात्रुहरूलाई 2 घण्टा अगावै विमानस्थलमा आइदिनको लागि हामीले अनुरोध गरेका छौँ। चीनको आर्थिक सहयोगमा सरकारले पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रूपान्तरण गरेको हो। पर्यटकीय नगरी पोखरामा सिधै अन्तर्राष्ट्रिय उडान हुँदा
पर्यटकलाई सहज हुने र पोखरामा पर्यटक आगमनको सङ्ख्या वृद्धि हुने सरकार तथा व्यवसायीको विश्वास छ। म्यानमारका सैनिक शासनका लागि कसिङ्गर बनेकी प्रजातान्त्रिक नेत्री आङ सान सुचीलाई जेलभित्रै सड्याउने षड्यन्त्रको अर्को कडी रचिएको छ। बारम्बार सैनिक शासकहरूको सैन्य दम्भको शिकार बन्दै आएकी सुचीलाई म्यानमारको सैन्य अदालतले शुक्रबार 7 वर्षको जेल सजाय सुनाएको छ। यो सजाय सुनाएसँगै उनको कुल जेल जीवनको अवधि कुल 33 वर्ष पुगेको छ। एक रिपोर्ट। 90 को दशकमा प्रजातान्त्रिक लहर थाम्न नसक्दा तत्कालीन बमाका सैनिक शासकले खुँडा टेकेसँगै सूचीको उदय भएको थियो। लामो समयदेखि निर्वासन र नजरबन्दमा रहेकी उनी म्यानमार फर्किए लगतै उनको दल नेशनल लिग फर डेमोक्रेसी भारी बहुमत पाएर शासन सत्तामा स्थान बनाएको थियो। म्यानमारको प्रजातन्त्रका लागि लडेकी सूचीलाई नोबेल शान्ति पुरस्कार समेत दिइयो। तर दुर्भाग्य म्यानमारको सैनिक शासकले सूचीको उदय र म्यानमारमा प्रजातन्त्र फस्टाएको मरेदेखि सहेनन्। फलत कु गरेर म्यानमारको सैनिक शासकले शासन सत्ता हातमा लिँदा सूची अपदस्थ भइन्। बारम्बार जेल नेल भोगे पनि पुनः म्यानमारमा दोस्रो पटक सन् 2011मा सैनिक शासनको अन्त्य भएपछि पुनः सूची उदाइन्। तर पुनः म्यानमारको सेनाले चुनावी परिणामलाई धाँधली भएको बतायो। पुनः खोसियो उनको शासन सत्ता। तर फेरि 2015मा भएको निर्वाचनबाट सूची उदाइन्। तर यसपटकको उनको उदय उनका लागि धेरै हदसम्म घातक भएको थियो। उनको प्रजातान्त्रिक छवि पनि धुमिल भएको थियो भने सेनासँगको सहकार्यमा सरकार चलाउँदा उनीमाथि धेरै प्रश्न पनि उठाइए। रोहिङ्ग्या शरणार्थीलाई लिएर उनले विश्वका कतिपय मञ्चमा दिएको अभिव्यक्ति विवादास्पद पनि बने। तर पुनः गत वर्षको फेब्रुअरी त्यही सेनाले उनको सरकारको अपदस्थ गरी सैनिक शासन लाद्यो र सूचीलाई पुनः जेल चलान गरियो। यसको विरोधमा म्यानमारमा निरन्तर आन्दोलन हुँदा 1300 बढी सर्वसाधारण मारिएका थिए। 2021 को फेब्रुअरीमा भएको पछिल्लो कुपछि सूची निरन्तर जेलमा छन्। जेल परेदेखि नै उनीमाथि लागेको 18वटा आरोपको निरन्तर सामना गर्दै आएकी छिन्। शुक्रबार मात्र उनीमाथिको अन्तिम 5 आरोपको मुद्दाको फैसला सुनाउँदै उनलाई 7 वर्षको जेल सजाय सुनाइएको हो। सैनिक अदालतले उनलाई भ्रष्टाचारको आरोपमा दोषी भएको फैसला सुनाएको थियो। उनले आफ्ना एक क्याबिनेट मन्त्रीका लागि हेलिकप्टर भाडामा लिँदा नियमको पालना गरेका थिएनन्। यस्तै कोभिड-19 सुरक्षा नियमको उल्लङ्घन, नियम विपरीत वकिटकी आयात गर्नु र सरकारी गोपनीयता भङ्ग गरेको आरोपमा समेत मुद्दा चलाइएको थियो। यसअघि उनीमाथि लागेको अन्य 14 आरोपको फैसला सुनाइसकिएको छ। 77 वर्षीया सूचीको अधिकांश जीवन नजरबन्दमा नै बित्दै आएको छ। विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।